हाई फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, आजको भिडियोमा हामी तपाईहरुको लागि Realme C63 मोबाइलको अनबक्सिङ र फर्स्ट इम्प्रेसन दिनेछौँ। साथमा यो मोबाइल 15-16 हजारको प्राइसमा भ्याल्यु फर मनी छ कि छैन त्यसको बारेमा पनि हामी अगाडि भिडियोमा कुरा गर्नेछौँ। र इन्ट्रेस्टिङ पार्ट के छ भने फ्रेन्ड्स, तपाईहरुलाई यो प्राइस पॉइन्टमा यो मोबाइलमा 45 वाटको फास्ट चार्जर दिएको छ। साथमा मोबाइलको डिजाइन र इन ह्यान्ड फिल एकदमै प्रिमियम रहेको छ। सो यदि तपाईहरु पनि Realme C63 मोबाइल किन्ने प्लानिङ गर्नु भएको छ भने आजको भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। र अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरु यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। फ्रेन्ड्स, तपाईले यो मोबाइललाई किन्दाखेरि येलो कलरको बक्स पाउनुहुनेछ। बक्सको माथिपट्टि तपाईहरुलाई C63 को ब्रान्डिङ दिएको छ। फ्रेन्ड्स, अब फटाफट बक्सलाई ओपन गरौँ। बक्सलाई ओपन गरिसकेपछि सबैभन्दा माथि तपाईहरुलाई एउटा एनवेलप दिएको छ र एनवेलप भित्र तपाईहरुलाई सिम निकाल्नको पिन, त्यसैको साथमा मोबाइलको कभर अनि मोबाइलको बारेमा केही किताबहरु दिएको छ। अनि चार्जर तपाईहरुलाई 45 वाटको चार्जर दिएको छ। साथमा चार्जिङको लागि टाइप सी डाटा केबल पनि दिएको छ। अब यिनी सबै सामानलाई साइडमा राखी हामी कुरा गरौँ मोबाइलको बारेमा। सिरियसली फ्रेन्ड्स, फर्स्ट लुकमा यो मोबाइल चाहिँ एकदमै प्रिमियम रहेको छ, किनभने तपाईहरुलाई फोनको ब्याकमा म्याट फिनिश दिएको छ, जसले गर्दा फोनको इन ह्यान्ड फिल चाहिँ एकदमै बबाल रहेको छ। माथिपट्टि तपाईहरुलाई डुअल क्यामेराको सेटअप दिएको छ, त्यसैको साथमा एउटा एलईडी फ्ल्यास पनि दिएको छ। र तलपट्टि तपाईहरुलाई Realme को ब्रान्डिङ दिएको छ र हातमा लिँदा यो फोन त्यस्तो हेभी पनि लाग्दैन। र लेफ्ट साइडमा तपाईहरुलाई सिम कार्ड ट्रे दिएको छ, जसमा तपाईहरुले एकै साथमा दुईवटा सिम कार्ड र माइक्रो एसडी कार्ड लगाउन सक्नुहुनेछ। त्यसैगरी तलपट्टि तपाईहरुलाई 3.5 हेडफोन ज्याक, कलिङको लागि माइक, चार्जिङको लागि टाइप सी पोर्ट र स्पिकर ग्रिल दिएको छ। र राइट साइडमा तपाईहरुलाई भोल्युम अप एन्ड डाउन बटन, त्यसैको तल पावर अन अफ बटन दिएको छ र पावर बटनमा तपाईहरुलाई फिंगरप्रिन्ट स्क्यानर पनि दिएको छ। फ्रेन्ड्स, यो त थियो फोनको फिजिकल ओभरभ्यूको बारेमा। र अब हामी कुरा गरौँ फोनको डिस्प्लेको बारेमा। अगाडिपट्टि तपाईहरुलाई 6.74 इन्चको HD प्लस IPS LCD प्यानल दिएको छ, जुन भने वाटर ड्रप नोच डिजाइनको साथमा लन्च भएको छ। साथमा तपाईहरुलाई यो डिस्प्लेमा 90 हर्ट्ज को फास्ट रिफ्रेश पनि दिएको छ। र ब्राइटनेसको बारेमा कुराउनु पर्दा तपाईहरुलाई यो डिस्प्लेमा 560 निट्स को पिक ब्राइटनेस दिएको छ। इन्डोर युजको लागि तपाईहरुलाई यो डिस्प्लेमा कुनै पनि प्रब्लम आउने छैन। आउटडोर युज गर्नको लागि तपाईहरुलाई यो डिस्प्लेमा ब्राइटनेसको कमी महसुस हुनेछ। बट अदरवाइज यो प्राइस पॉइन्टमा मोबाइलको डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि कुनै पनि शिकायत आउने छैन। र चिपसेटको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा युनि एसओसीको T612 चिपसेट दिएको छ, जुन भने 12 नैनोमिटरमा बनेको चिपसेट हो र यो चाहिँ एउटा 4G चिपसेट हो। साथमा तपाईलाई यो मोबाइलमा LPDDR4S को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिडनेट स्पिड पनि तपाईलाई यो मोबाइलमा ठिकठाकै पाउनुहुनेछ। र सफ्टवेयरको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा आउट अफ द बक्स एन्ड्रोइड 14 दिएको छ, जुन भने रन गर्दछ Realme UI मा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सप्रेस पनि डिसेन्ट पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअल परफर्मेन्सको बारेमा कुराउनु पर्दा नर्मल युसेजको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। अब हामी कुरा गरौँ मोबाइलको क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 15 मेगापिक्सल प्राइमेरी सेन्सर दिएको छ र अर्को भने AI लेन्स दिएको छ। त्यसैगरी सेल्फी क्यामेरा तपाईलाई यो मोबाइलमा 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा पछाडिको क्यामेराबाट तपाईले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईहरुले 720p को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुराउनु पर्दा प्राइमेरी क्यामेरा सेन्सरबाट तपाईहरुले डे लाइट कन्डिसनमा एकदमै राम्रो पिक्चर्सहरु क्लिक गर्न सक्नुहुनेछ र सेल्फी क्यामेरा पनि यो मोबाइलको डिसेन्ट रहेको छ। प्राइजिङ अनुसार यो मोबाइलको क्यामेरा सेटअप पनि डिसेन्ट रहेको छ। र ब्याट्री तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री दिएको छ र चार्ज गर्नको लागि 45 वाटको चार्जर तपाईलाई बक्समा दिएको छ। चार्जिङ स्पिड तपाईलाई यो मोबाइलमा एकदमै राम्रो दिएको छ। र ब्याट्री ब्याकअपको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा 1.5 दिनको ब्याट्री ब्याकअप चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी सेन्सरको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा साइड फिंगरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि दिएको छ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5 हेडफोन ज्याक पनि दिएको छ। र स्पिकरको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा सिंगल स्पिकर दिएको छ, जसको क्वालिटी भने डिसेन्ट रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 4+128GB लाई 15979 मा पाउनुहुनेछ। अब मेरो ओपिनियनको बारेमा कुराउनु पर्दा मोबाइल चाहिँ फ्रेन्ड्स एकदमै राम्रो रहेको छ। यदि तपाईहरुलाई 15-16 हजारको प्राइस पॉइन्टमा फास्ट चार्जिङ, राम्रो ब्याट्री ब्याकअप भएको फोन खोजिराख्नु भएको छ भने तपाईहरुको लागि यो फोन बेस्ट हुन सक्छ।
ल त साथीहरु यदि नै थियो आजको भिडियो तपाईलाई कस्तो लाग्यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला र यदि नयाँ साथीभाइले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीसँग सब्स्क्राइब गरिराख्नु होला अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु हवस् धन्यवाद जय नेपाल